नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आजको यो क्लासमा चाहिँ म मोडल क्वेसन सल्भ गराउँदैछु 2076 को सेट ए को एनालाइटिक पार्ट है। 15 मार्क्सको क्वेसन, 2 मार्क्सको क्वेसन र 10 मार्क्सको क्वेसन। यो ब्रिफ एन्सर क्वेसन र डिस्क्रिप्टिभ एन्सर क्वेसन तपाईले हेर्न मन लाग्छ नि, यसको लिंक मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु। त्यहाँ छ है पार्ट 1 को पार्ट 2 गरेर एक ग्रुप यो सेट ए हो, सेट ए को 2 नम्बरको अनि 10 नम्बरको यो 15 नम्बरको क्वेसन छ। त्यसैगरी ग्रुप सेट बी हैन 2076 चाहिँ सेट बी को हेर्न मन लाग्छ नि पनि तल मैले लिंक प्रोभाइड गर्दैछु, त्यो थ्रु तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँनिर मसँग फर्स्ट यो 15 मार्क्स लागि क्वेसन छ एनालाइटिकमा। तपाईले दुईटा गर्न पर्छ, यसमध्ये तीनवटा अप्सन छ। अब यहाँनिर भनेको छ अ फ्यामिली इन्कम एन्ड इट्स पर्सेन्टेज एक्सपेन्डिचर अन फुड फर 100 families gave the following bivalent frequency distribution. Find out if there exists any relationship between the family income and expenditure on food and interpret the result. Also test the significance of the result. Estimate the percentage expenditure on food when family income is ₹90,000. यहाँनिर के सोध्यो, रिलेसन छ कि छैन भने कसको बीच, फुड एक्सपेन्डिचर र फ्यामिली इन्कममा भनेपछि रिलेसन मेजर गर्नु पर्यो। बाइभ्यालेन्ट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ, यो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेसन पनि हो है। पछि आर निकाल्नु पर्यो बाइभ्यालेन्टको लागि। यसको छुट्टै है तपाईलाई डिटेल जान्न मन लाग्छ भने कसरी सल्भ गर्न सकिन्छ क्वेसन मिनिङ सहित है सबै एक्सप्लेन गरेको छु। त्यसको लिंक मैले तल प्रोभाइड गरिदिएको छु, च्याप्टर वाइज छ त्यसमा है। अब यसमा चाहिँ मैले क्वेसन मात्र सल्भ गर्ने क्रममा म अलिकति फास्ट क्वेसन सल्भ गराउँछु। अब यसैगरी मलाई फाइन्ड गर्नुपर्ने कुराहरू चाहिँ पहिला पत्ता लगाउँ। एउटा कोरिलेसन कोएफिसिएन्ट हुनेछ, त्यसपछि इफ देयर एक्जिस्ट एनी रिलेसनशिप बिट्विन फ्यामिली इन्कम एन्ड एक्सपेन्डिचर अन फुड एन्ड इन्टरप्रेट दि रिजल्ट भन्यो कस्तो डिग्रीको छ, हाई डिग्री, लो डिग्री, नेगेटिभ, पोजिटिभ। अनि भने चाहिँ अल्सो टेस्ट दि सिग्निफिकेन्स अफ द रिजल्ट। सिग्निफिकेन्स टेस्टको प्रोबेबल इररले गर्ने भयो। अनि इस्टिमेट द पर्सेन्टेज अफ एक्सपेन्डिचर अन फुड व्हेन फ्यामिली इन्कम इज 90,000 भन्छ। अब 90,000 हुँदाखेरि इन्कम हुँदाखेरि एक्सपेन्डिचर चाहिँ कति पर्सेन्टेज हुन्छ त्यो पत्ता लगाउनु पर्यो। अब यहाँनिर मैले के गर्नु टेबल रेडी बनाइसकेको छु है। तपाईँले टेबल बनाउन आउँदैन भने त्यो पनि तपाईँले सिक्न पर्यो पहिलो सुरुमा। त्यसको लिङ्क तल प्रोभाइड गरिदिएको छु है, टेबल कसरी बनाउने भनेर सर्टकट टेक्निकहरू छ। अनि त्यसपछि अब मैले एउटालाई एक्सले मान्छु, अर्कोलाई वाइले मान्छु। फुड एक्सपेन्डिचरलाई मैले जुन यो भर्टिकली दिएको थियो त्यसलाई मैले एक्सले माने र यो होराइजन्टली भएको चिजलाई वाइले माने। अब कसैले यसलाई एक्स यसलाई वाइ पनि मान्न सक्छन्, त्यो अनुसार मान्न पाइयो। आफूले केलाई मानेको छु त्यो चाहिँ याद गर्नु पर्यो है। अब मलाई यहाँनिर क्वेसनले दिएको चिजहरूको डिफ्रेन्स चाहिँ के छ भन्दा यहाँनिर फुड एक्सपेन्डिचर पर्सेन्टेजमा त यो चाहिँ बाई यो चाहिँ डिस्क्रिटमा छ हैन। अनि त्यसपछि फ्यामिली इन्कम चाहिँ कन्टिन्युसमा छ। 20 to 40, 40 to 60, 60 to 80, 80 to 100, 100 to 120। पछि 20 to 40 यसको मिड भ्यालु भनेको 30, 40 to 60 को 50, त्यसपछि यहाँनिर 70, त्यसपछि 90 र यो 110 मिड भ्यालु हो। अब यो त डिस्क्रिटमै भइहाल्यो 15, 20, 25, 30 यसको मिड भ्यालु हुने कुरा भएन। अब हामीले निकाल्छौँ यु एक्स माइनस ए अपन याद गर्थ्यौँ कन्टिन्युसमा। अब यहाँनिर अहिले के छ एक्स माइनस ए, मैले बिच यसलाई 20 लाई माने, चारवटा छ ठ्याक्कै बिच पनि छैन हैन, 20 लाई माने। अब यो डिस्क्रिट सिरिज हो तै पनि सबैलाई के हुन्छ भने कतिले डिभाइड जान्छ, यो सबै नम्बरलाई 15, 20, 25 र 30 यो सबै नम्बरलाई 5 ले डिभाइड जान्छ। त्यही भएर हामीले के गर्न पाउँछ भने यो 5 ले डिभाइड गर्न पाइन्छ क्या, नम्बर सानो हुन्छ जस्तो भने। अब यहाँ जस्तै एजुमिन 20 लाई माने भनेपछि 15 - 20 म यस्तो टाइपको पनि क्वेसन सल्भ गराइदिएको छु कि। त्यही भएर बेसदेखि नै हेर्नु लाग्छ भने चाहिँ लिङ्क थ्रु तल प्रोभाइड गरिदिएको छु। कोरिलेसन रिग्रेसनको बाइभ्यालेन्ट टेबल कसरी सल्भ गर्ने त्यो थ्रु जानु होला है। अब अहिले यसलाई मैले 15 - 20 भनेको -5 आउँछ, डिभाइड बाई 5 गरेँ -1। 20 - 20 भनेपछि यो 0 भयो, यो 1 भयो, यो 2 भयो। यसरी यु निस्क्यो। ए को भ्यालु मैले कति माने 20, त्यहाँ 15 - 20 अनि यहाँनिर 5 गरेँ। 5 चाहिँ किन सबैले कमन नम्बर जान्थ्यो त्यही भएर। अब कहिले काहीँ नजाने नि अबलाई यहाँ 1 2 3 4 अबलाई यस्तो 1 2 3 4 गर्ने त्यो केसमा हामी एक्स माइनस ए मात्र गर्छौँ। त्यसै गरी यतातिरलाई मैले बी माने कति 70, पछि मैले लेट ए इक्वल्स टु 20 र बी इक्वल्स टु कति माने 70। र यसको बी को हाइटलाई हामी के भन्छौँ भी निकाल्दा चाहिँ वाइ माइनस बी अपन के गर्छौँ यो एक्स माइनस ए अपन एच भएको थियो हैन। के भनेको के को भ्यालु भनेको यसको हाइट कतिको छ त 20 को छ। त्यही भएर 30 - 70, 30 - 70 भनेको कति आयो त -40 डिभाइड गर्दा -2। 50 - 70 गर्दा -20 डिभाइड बाई हाइटको छ 20 गर्दाखेरि -1, 0, 1 र 2 भइहाल्यो। यसरी भयो। अब यतातिर एक्स राख्छु भने एफ स्क्वायर एफ बी हुन्छ यतातिर। त्यसै गरी यतातिर वाइ राख्छु भने यतातिर एफ बी स्क्वायर एफ बी हुन्छ। अब यो अनुसार गरेपछि यहाँ फ्रिक्वेन्सी त उसैले दिइसकेको छ ड्यास ड्यास 7 3, त्यसपछि ड्यास 4 6 10, त्यसपछि ड्यास 9 12 19, त्यसपछि 3 4 5 8, त्यसपछि 7 3 ड्यास ड्यास। अब के गर्नु भने यसलाई जोडौँ। यो फ्रिक्वेन्सी जस्तै यसरी जोड्दा यहाँ फ्रिक्वेन्सी कति हुन्छ 7 र 3 यो 10 भयो। यस्तो तरिकाले हामीले फ्रिक्वेन्सी जोड्दै जाउँ।
अब जोड्दै जाँदाखेरि फर्स्टमा भयो 3 र 7 ले 10 भयो, त्यसपछि 4 9 4 3 यो जोड्दाखेरि हुन्छ तपाईको 20, 7 6 12 र 5 जोड्दाखेरि यो हुने भयो 30, त्यसपछि 3 10 9 र 8 जोड्दाखेरि हैन यो जोड्दाखेरि हुने भयो कति त 40। यहाँ यसरी जोड्दाखेरि 100, यता जोड्दा नि त्यही आउनु पर्यो भनेपछि यसरी जोड्दा चाहिँ 7 र 3 ले 10, 4 6 र 10 ले 20, 9 12 र 19 ले भयो कति त 40, त्यसपछि 3 4 5 र 8 ले कति भयो 20 भयो, 7 र 3 ले कति भयो 10 भयो, 10 30 60 70 80 90 100 भयो हैन, 10 30 भयो, 40 70 80 90 100 भयो। एफ यु कसरी निस्किन्छ, एफ यसरी चाहिँ यसको लागि यु यतातिर छ, 10 इन्टु -1 भनेको -10, 20 इन्टु 0 भनेको 0, 30 इन्टु 1 भनेको 30, 40 इन्टु 2 भनेको 80, यसरी टाइप गर्ने भयो। त्यसै गरी अब एफ यु स्क्वायर कसरी आउँछ, एफ युलाई फेरि युले गर्नुहोस्, -10 इन्टु -1 भनेको 10, 0 इन्टु 0 0, 30 इन्टु 1 30, 80 इन्टु 2 160 हो। त्यसै गरी एफ यु भी कसरी आउँछ, एफ यु भी भनेको अहिले निकाल्नुला, यतापट्टि एफ भी निकाल्नु, एफ इन्टु बी 10 इन्टु -2 -20, 20 इन्टु -1 -20, 40 इन्टु 0 0, 20 इन्टु 1 20 र 10 इन्टु 2 भनेको 20। त्यसरी एफ यु स्क्वायर भने जस्तै एफ बी स्क्वायर भनेको एफ बीलाई फेरि बीले गर्नुहोस्, 20 इन्टु -2 यो भनेको 40 हुने भयो, -20 इन्टु -1 भनेको 20 भयो, 0 इन्टु 0 0, 20 इन्टु 1 भनेको 20, 20 इन्टु 2 भनेको 40। डिटेल जान्न मन लागेछ भने यसको लिङ्क तल प्रोभाइड गरिदिएको छु है, यसरी गर्नुहोस्। यहाँ त क्वेसन त्यस्तो धेरै म एक्सप्लेन गरिरहेको छुइनँ। अब एफ यु बी निकाल्न चाहिँ के भन्छ नि, एफ इन्टु यु इन्टु बी प्रत्येकलाई निकाल्नुपर्छ के, जस्तै यो ठाउँमा फ्रिक्वेन्सी कति 3, यसको लागि यु कति -1, यसलाई भी कति 1, 3 इन्टु -1 इन्टु 1 को -3 यसरी हुने भयो के। यो ठाउँमा कति 7 इन्टु -1 इन्टु 2 भनेको यो ठाउँमा कति हो त 7 इन्टु -1 भनेको -7 इन्टु 2 भनेको -14। यो ठाउँमा त 4 इन्टु 0 इन्टु -1 0, 9 इन्टु 0 इन्टु 0 0, 4 इन्टु 0 इन्टु 1 गर्दा 4, 3 इन्टु 0 इन्टु 2 गर्दा 0, सरी यहाँ पनि 0 है, 4 इन्टु 0 इन्टु गर्दा यो रो सबै 0 भएको ठाउँमा 0 भइहाल्यो कि। अब यहाँ ठाउँमा 7 इन्टु 1 इन्टु 2 गर्दा -14, 7 इन्टु 1 7 इन्टु -2, 6 इन्टु 1 इन्टु -1 गर्दा -6, 12 इन्टु 1 इन्टु 0 गर्दाखेरि 0, 5 इन्टु 1 इन्टु 5 इन्टु 1 इन्टु 1 गर्दा 5, यो ठाउँमा त फ्रिक्वेन्सी छैन। अनि यो ठाउँमा 3 इन्टु 2 इन्टु -2 गर्दा -12, 3 इन्टु 2 6 इन्टु -, 10 इन्टु 2 इन्टु -1 गर्दा -20, 19 इन्टु 2 इन्टु 0 गर्दा 0, 8 इन्टु 2 इन्टु 1 गर्दा 16, यो ठाउँमा छैन फ्रिक्वेन्सी। यसरी गरेपछि -3 -14 आयो, यो सबैमा 0 0 0 भयो, त्यसपछि -14 -6 0 र 5 आयो, त्यसपछि -12 -20 0 र 16 आयो। यति भइसकेपछि यो भित्रको फ्रिक्वेन्सी भने एफइबी राख्दा यो जोड्ने हो कि -3 -14, यो -3 र -14ले हुँदो रहेछ कति -17, 0 0 0 सबै जोड्दा यो 0, माइनस माथि माथि जुन अघि हामीले बक्समा हालेको छ नि त्यो भयो कि -14 -6 0 र 5 गर्दाखेरि यो हुँदो रहेछ -15, त्यसरी -12 -20 0 र 16 गर्दा यो हुँदो रहेछ -16। त्यसै गरी यतातिरको एफइबी भन्छ यो भर्छौँ कि हामी यसरी -14 -12 -26, यो 0 -6 -26, 0 0 0 0, -3 0 5 16 हैन, यो भनेको 18 भयो, -14 ले गर्दा यो -14 भयो। यसरी गर्दा यो भनेको समेसन एफ यु एफ बी भयो, सबै जोड्दा कति हुन्छ 0, यो भनेको एफ बी स्क्वायर हुन्छ 40 20 20 40 गर्दा कति भयो 120। त्यसै गरी यो ठाउँमा कति भयो समेसन एफ युबी भनेको -26 -26 18 -14 ले गर्दा -48। त्यसैले यो जोड्दा एफ यु भनेको यो 100, एफ यु स्क्वायर भनेको कति आउने भयो 200 र समेसन एफ यु भी भनेको यो कति आउने -40। यो दुईटा एफ यु भी जताको भन्ने पनि एउटै हो कुरा, किन एउटा यसरी यसरी जोड्दै राखेको अनि सबै जोडेको, एउटा चाहिँ यसरी यसरी जोड्यो अनि फेरि सबै जोडेको नि एउटै हुन्छ। यति भइसकेपछि मलाई सुरुवातमा सोधेको थियो इफ देयर एक्जिस्ट एनी रिलेसनसिप भनेको थियो हैन,
फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनसिप रिलेसनसिप केले मेजर गर्छ आरले मेजर गर्छ यसको लागि फर्मुला n समेसन एफ यु भी माइनस समेसन एफ यु इन्टु समेसन एफ भी अपन n समेसन एफ यु स्क्वायर माइनस समेसन एफ यु को होल स्क्वायरको रुट अन्डर इन्टु n समेसन एफ भी को स्क्वायर माइनस समेसन एफ भी को स्क्वायर यो फर्मुला याद हुन पर्यो अब यसको भ्यालु राख्दा कति कति छ त हामीसँग n भनेको 100 इन्टु एफ यु भनेको -48 एफ यु भनेको -48 एफ यु भनेको अब यहाँ माइनस हैन यो माइनस भयो अनि एफ यु भनेको 100 एफ बी भनेको 0 अपन n भनेको 100 इन्टु एफ यु स्क्वायर भनेको 200 माइनस एफ यु भनेको 100 को स्क्वायर रुट अन्डर इन्टु n भनेको 100 इन्टु यो कति भयो त 120 भयो -0 को स्क्वायर भ्यालु जस्ट जहाँ जहाँको थियो त्यो भ्यालु मैले यहाँनिर राखेँ यो राख्दा माइनस आउँदो रहेछ कति यसको भ्यालु आउँदो रहेछ -0.438 -438 आर को भ्यालु नेगेटिभ आयो सिन्स आर इक्वल्स टु -0.438 सो देयर इज नेगेटिभ त भइहाल्यो नेगेटिभ पनि 0.5 भन्दा हैन यता चाहिँ देयर इज लो डिग्री अफ नेगेटिभ कोरिलेसन अब उसले टेस्ट गर्न सोधेको छ हामीलाई के पनि हामीलाई यहाँनिर सोधेको छ सिग्निफिकेन्ट टेस्ट फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनसिप बिट्विन इन्कम फ्यामिली इन्कम एन्ड एक्सपेन्डिचर एन्ड अन फुड एन्ड इन्टरप्रेट द रिजल्ट इन्टरप्रेट गरिहालेँ त्यसपछि भने चाहिँ अल्सो टेस्ट द सिग्निफिकेन्स अफ द रिजल्ट अब सिग्निफिकेन्ट टेस्टको लागि म के गर्छु सिग्निफिकेन्स टेस्ट भनेको प्रोबेबल इरर निकाल्छु पी भनेको हैन कसरी निकाल्छु त 0.6745 इन्टु 1 माइनस आर स्क्वायर अपन रुट अन्डर एन यो फर्मुला हो सिग्निफिकेन्स टेस्टको लागि 0.6745 इन्टु 1 माइनस आर स्क्वायर भनेको भर्खर निकालेको -0.438 को स्क्वायर अपन रुट अन्डर एन भनेको 100 यो गर्दा यसको भ्यालु आउँछ 0.055 अब हामीले जहिले पनि मोडुलस को चेक गर्छौँ कि सिग्निफिकेन्ट टेस्ट 0.438 के भनेको थियो भन्दा यदि यसको डिटेल हेर्न मलाई चाहिँ सिग्निफिकेन्ट टेस्ट कसरी गरिन्छ यसको मिनिङ थियो लिङ्कमा थ्रु जानु होला तल है यसकै क्लासमा गएर हेर्नु ल यहाँ मैले मोडल क्वेसन मात्र सल्भ गर्ने क्रममा धेरै कुरा एक्सप्लेन गर्न पोसिबल छैन र लेन्दी पनि हुन्छ नि भिडियो तर यहाँनिर के हुन्छ नि प्रोबेबल इरर चाहिँ के भन्दा यो मोडुलस अफ आर पोजिटिभ आयो भने त ठिकै छ नेगेटिभ आयो भने हामी पोजिटिभै सोचेर जान्छौँ यो भन्दा ठुलो आयो भने इरर त्यो बेला सिधै इन्सिग्निफिकेन्ट हुन्छ अब ठुलो आएन अहिलेलाई 0.438 भन्दा 0.055 के भयो सानो यदि यही सट्टा सपोज तपाईँको यहाँनिर 0.528 आइदियो भए योभन्दा ठुलो हुन्छ सिधै इन्सिग्निफिकेन्ट इरर ठुलो आउने बित्तिकै इन्सिग्निफिकेन्ट सानो आउँछ भने हामी एक लट के गर्छौँ यसलाई 6 ले मल्टिप्लाई गर्छौँ 6 टाइम पी भनेको त्यहाँ चाहिँ 6 इन्टु 0.055 यो गर्दा यसको भ्यालु आउँदो रहेछ 0.32 अब 6 टाइम पी गर्दा पनि के भन्दा त मोडुलस अफ आर नेगेटिभ मात्रै सो देयर इज सिग्निफिकेन्ट रिलेसन यसरी हामी यो सिग्निफिकेन्स टेस्ट गर्छौँ है अब अरू डिटेल बुझ्न मन लाग्छ भने चाहिँ यसकै टपिक्समा गएर हेर्नु होला है भिडियो त्यसपछि अब यहाँनिर मलाई अर्को सोधेको के भन्दा अल्सो टेस्ट भइहाल्यो इस्टिमेट द पर्सेन्टेज एक्सपेन्डिचर अन फुड व्हेन फ्यामिली इन्कम इज हो अब यहाँनिर कुरा फ्यामिलीको इन्कम हामीले इन्कमलाई केले मानेको छौँ है यहाँनिर मानेको छौँ हामीले फ्यामिली इन्कमलाई वाइले यतातिरको वाइले मानेको छौँ वाइको भ्यालु 90,000 हुँदाखेरि पर्सेन्टेज अफ एक्सपेन्डिचर कति भनेर सोध्यो अब मैले माने अनुसार हैन जुन यहाँ माने अनुसार वाइको भ्यालु 90,000 हुँदा एक्स कति भनेर सोधिरहेको छ एक्सको भ्यालु पत्ता लगाउन के चाहियो हामीलाई एक्स अन वाइ इक्वेसन चाहियो एक्स अन वाइ इक्वेसन चाहियो अनि यसको लागि फर्मुला एक्स माइनस एक्स मिन इक्वल्स टु बी एक्स एन्ड वाइ वाइ माइनस वाइ मिन है पछि अब मलाई चाहियो एक्स मिनको फर्मुला ए प्लस समेसन एफ यु अपन एन इन्टु के सरी एच ए मैले एजुम गरेको 20 प्लस एफ यु भनेको 100 अपन एन भनेको 100 इन्टु 5 भनेको यो 25 आयो वाइ मिन भनेको समेसन बी प्लस समेसन एफ बी अपन एन इन्टु के भयो त्यो स्टेप डेभिएसन मेथड जस्तो भयो अब यहाँ यु र भीमा नै हुन्छ नि त समेसन एफ डी ड्यास अपन एन इन्टु एच गरे जस्तै हो अब बी भनेको एजुम गरेको छ 70 प्लस एफ बी भनेको त 0 अपन 100 इन्टु हाई 20 को छ 17 आयो अब एक्स मिन र वाइ मिन आयो अब मलाई चाहिन्छ रिग्रेसन
रिग्रेसन कोएफिसिएन्ट कति चाहियो त रिग्रेसन कोएफिसिएन्ट अफ एक्स अन वाई नै चाहियो किनभने मलाई त एक्स भ्यालु निकाल्नु छ सो बी एक्स एन्ड वाई भन्दा अब यो एक्स एन्ड वाई निकालौँ यसको लागि फर्मुला एच बाई के इन्टु है एन समेसन एफ यु भी माइनस समेसन एफ यु इन्टु समेसन एफ भी अपन एन समेसन एफ भीको स्क्वायर माइनस समेसन एफ भीको होल स्क्वायर यसको लागि एच भनेको 5 थियो के भनेको 20 थियो 5/20 भयो इन्टु एन भनेको 100 इन्टु एफ यु भी भनेको भर्खर निकालेको -48 माइनस 100 एफ भी भनेको त 0 अपन एन भनेको 100 इन्टु एफ भी स्क्वायर भनेको 120 माइनस 0 को स्क्वायर यो गर्दा यसको भ्यालु आउँछ -0.1 अब इक्वेसन बनाऊ लाइन अफ रिग्रेसन अफ के हो त एक्स अन वाई एक्स माइनस एक्स मिन इक्वल्स टु बी एक्स एन वाई वाई माइनस वाई मिन अब कसैले त्यो भ्यालु यतातिरकोलाई चाहिँ वाई यतातिरको एक्स भन्छ चाहिँ भ्यालु चाहिँ सेम हो तर यो डिनोट चाहिँ उल्टो भइरहेको हुन्छ है यति चाहिँ याद गर्नु अहिले चाहिँ मैले माने अनुसार गर्दैछु एक्स माइनस एक्स मिन भनेको हामी भर्खर निकालेको थियौँ 25 इक्वल्स टु बी एक्स भनेको -0.1 वाई भनेको वाई नै भ्यालु र वाई मिन भनेको 70 छ अब यसलाई मल्टिप्लाई गर्दा एक्स माइनस 25 इक्वल्स टु -0.1 वाई माइनस र माइनसले प्लस भयो यो 7 अब एक्स इक्वल्स टु -0.1 वाई प्लस 7 अनि यो माइनस गर्दा प्लस 25 हो देयरफोर एक्स इक्वल्स टु -0.1 वाई प्लस यो भएको 32 यो हाम्रो इक्वेसन बन्यो अब यसरी एक्स इक्वल्स टु -0.1 वाई प्लस 32 यो हाम्रो इक्वेसन बन्यो अब हामीले क्वेसनले सोधेको छ इन्कम कति हुँदा 90,000 हुँदाखेरि पर्सेन्टेज अफ एक्सपेन्डिचर अन फुड कति हुन्छ भनेको छ अब वेन इन्कम भनेको हामीले के भनेको छौँ वाई 90,000 भयो भने अब यहाँ 90,000 भनेर लेख्नु हुँदैन कि 90 मात्र लेख्नुपर्छ किन टेबलमा हेर्नु न टेबलमा 000 झिकेर लेखेको छ कि जसरी उसले लेख्छ हामीले त्यसरी लेख्ने हो भनेपछि यहाँनिर अब एक्स भनेको -0.1 इन्टु 90 प्लस 32 गर्दाखेरि यो आउँदो रहेछ कहिले त 23% भनेपछि यदि 90,000 कमाउँछ भने त्यो मान्छेको चाहिँ फुडमा चाहिँ कति खर्च हुन्छ त 23% खर्च हुन्छ यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्यौँ अब हामी गर्छौँ नेक्स्ट क्वेसन है त सँग यहाँनिर क्वेसन छ द फलोइङ डिस्ट्रिब्युसन सोज द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ विकली एक्सपेन्डिचर अन फुड्स अफ स्टुडेन्ट इन अ सर्टन लोकालिटी अफ काठमाडौँ हुनेछ डिस्क्राइब द भेरियस क्यारेक्टरिस्टिक्स फिचर्स अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अल्सो कमेन्ट अन द नेचर अफ डिस्ट्रिब्युसन भन्यो कि अब यहाँनिर के भन्यो भन्दा यो भेरियस क्यारेक्टरिस्टिक्स फिचर्समा के पर्छ भन्दा जस्तै तपाईँले मिन निकाल्न सक्नुहुन्छ स्ट्यान्डर्ड डेभिएसन मेजर अफ सेन्ट्रल टेन्डेन्सी मेजर अफ डिस्पर्सन भयो कि पछि यहाँ एउटा मिन निकालिदिनुहोस् अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकालिदिनुहोस् त्यसपछि यहाँनिर भनेको चाहिँ अल्सो कमेन्ट अन द नेचर अफ डिस्ट्रिब्युसन हुन्छ नेचर अफ डिस्ट्रिब्युसन भनेपछि हामी के मेजर गर्छौँ यसमा स्क्युनेस र कर्टेसिस मेजर गर्छौँ अब सबै चिज गर्नुपर्ने छ मोमेन्ट्स मेथडबाट प्रिफर गर्छौँ र मोमेन्ट्स मेथडबाटै गर्छौँ यहाँनिर त्यसको लागि हामीलाई सुरुमा पहिलेसम्म त र मोमेन्ट्स निकाल्नु पऱ्यो μ1 ड्यास μ2 ड्यास μ3 ड्यास र μ4 ड्यास निकाल्छ यसको लागि फर्मुला समेसन एफडी ड्यास अपन एन इन्टु एच हुन्छ यसको लागि फर्मुला समेसन एफडी ड्यासको स्क्वायर अपन एन इन्टु एचको स्क्वायर हुन्छ त्यसपछि समेसन एफडी ड्यासको क्युब अपन एन इन्टु एच क्युब हुन्छ अनि यो समेसन एफ डी ड्यासको पावर 4 अपन एन इन्टु एचको पावर 4 हुन्छ भनेपछि मलाई पहिला सुरुमा एफडी ड्यासको स्क्वायर एफडी ड्यासको क्युब र एफडी ड्यासको पावर 4 निकाल्नु पऱ्यो हामी टेबलमा बनाउँछ यसको होइन कन्टिन्युअस सिरिजमा छ यसको मिड भ्यालु युज गर्छौँ र त्यो टेबल बनाइसकेपछि र मोमेन्ट्सलाई हामी सेन्ट्रल मोमेन्ट्समा कन्भर्ट गर्छौँ अनि त्यसपछि बिटा 1 ले मेजर गर्छौँ μ3 को स्क्वायर अपन μ2 को क्युब अथवा गामा 1 ले मेजर गरिन् भयो μ3 अपन μ2 को पावर 3/2 यसरी गरिन् भयो अनि बिटा 2 ले चाहिँ के गर्छ कर्टेसिस मेजर गर्छ यो भनेको μ4 अपन μ2 को स्क्वायर यो कुरा म गर्छु पहिलेसम्म टेबलमा भरौँ है अनि यसको डिटेल हेर्न मलाई चाहिँ स्क्युनेस भने यहाँ कर्टेसिसको होइन कसरी मोमेन्ट्स मेथड युज गर्छ नि त्यसको लिङ्क तल मैले प्रोभाइड गरिदिएको छु फर्स्ट म टेबलमा भ्यालु निकाल्छु अनि फर्दर सिम्प्लिफाई गरौँला मलाई अब क्वेसनमा 32 40 42 50 52 60 60 70 70 80 80 90 90 100 100 to 110 दिएको थियो अनि फ्रिक्वेन्सी त्यसको करस्पोन्डिङ 10 15 28 33 40 35 25 14 दिएको छ यसको मिड भ्यालु निकाल्यो ओके 30 देखि 40 को मिड भ्यालु भनेको एक्स स्मल एक्स को मिड भ्यालु 30 देखि 40 को 35 40 देखि 50 को 45 अनि 50 to 60 को 55 60 to 70 65 70 to 80 को 75 80 to 90 को 85 90 to 100 को 95 र 100 to 110 को 105 हो अब डी ड्यास निकाल्छौँ डी ड्यास निकाल्न मैले
यो कसरी भन्छ नि डी ड्यास भनेको एक्स माइनस ए अपन याच हो। एउटालाई एजुमिन मानु, बिचतिरकोलाई मान्दा सजिन्छ, ठ्याक्कै बिच पर्दैन। मैले यहाँनिर 65 लाई मान्दै हैन। अब भनेको एक्स माइनस 65 अपन यसको हाइट कतिको छ 10 को छ। अनि पछि 35 माइनस 65 यसरी भयो के 35 माइनस 65 डिभाइड बाई 10 भनेको यो कति आउनुभयो त -30 डिभाइड बाई 10 भनेको -3 आउनुभयो। त्यसै गरी अब यहाँ 45 छ, 45 माइनस 65 हैन, 45 माइनस 65 अपन 10 भनेको -20 डिभाइड बाई 10 गर्दा -2 आउनुभयो। त्यसै 55 माइनस 65 भनेको -10 डिभाइड बाई 10 गर्दा -1, 65 माइनस 65 भनेको 0, अनि 75 माइनस 65 भनेको फेरि 10 डिभाइड बाई 20 गर्दा 1, 85 माइनस 65 भनेको 20 डिभाइड बाई 10 गर्दा 2, 95 माइनस 65 भनेको 30 डिभाइड बाई 10 गर्दा 3 र 105 माइनस 65 भनेको 40 डिभाइड बाई 10 गर्दा 4 भयो। यसरी भइसकेपछि एफ डी ड्यास चाहियो। यहाँ छ डी ड्यास यसमा छ 10 इन्टु -3 भनेको -30, 15 इन्टु -2 भनेको -30, 28 इन्टु -1 भनेको -28, 33 इन्टु 0 भनेको 0, 40 इन्टु 1 भनेको 40, 35 इन्टु 2 भनेको 70, 25 इन्टु 3 भनेको 75, 14 इन्टु 4 भनेको 56। एफ डी ड्यासको स्क्वायर कसरी निकाल्नुहुन्छ? एफ डी ड्यासको स्क्वायर भनेको दुईवटा अप्सन छ तपाईँसँग कि डी ड्यासको स्क्वायर गर्नुहोस् अनि आको भ्यालु एफले मल्टिप्लाई गर्नुहोस्। भनेको मतलब कस्तो? -3 को स्क्वायर भनेको 9, 9 इन्टु 10 भनेको 90, -2 को स्क्वायर भनेको 4, 4 इन्टु 15 भनेको 60। यसरी गर्नु पऱ्यो। अर्को भनेको एफ डी ड्यासलाई फेरि डी ड्यासले मल्टिप्लाई गर्नुहोस्। जस्तै एक्स वाईलाई फेरि वाईले मल्टिप्लाई गर्नु के आउँछ? एक्स वाई स्क्वायर। फेरि यो झुकेर तपाईँले एफ डी ड्यासको स्क्वायर यस्तो टाइप गर्नुला हैन, 30 -30 को स्क्वायर भनेर लेख्नुला, -30 को स्क्वायर भनेर लेख्नु, त्यो मिस्टेक भयो। एफ इन्टु डी ड्यासको मात्र स्क्वायर है, डी ड्यासको मात्र स्क्वायर हुँदाखेरि कि एफ डी ड्यासलाई फेरि डी ड्यासले गर्नु पऱ्यो कि भने डी ड्यासको स्क्वायर निकाल्नुहोस् अनि एफसँग मल्टिप्लाई गर्नुहोस्। अब मैले चाहिँ यहाँ कसरी गर्दा सजिलो एफ डी ड्यासलाई डी ड्यासले गरेँ। -30 इन्टु -3 गर्दा 90, -30 इन्टु -2 गर्दा 60, -28 इन्टु 1 गर्दा 28, 0 इन्टु 0 0, 40 इन्टु 1 भनेको 40 भयो, 70 इन्टु 2 भनेको 140 भयो, 75 इन्टु 3 भनेको 275 भयो र 56 इन्टु 4 भनेको 224 भयो। यसरी एफ डी ड्यास क्युबको लागि पनि त्यही अप्सन हो कि तपाईँले डी ड्यासको क्युब गर्नुहोस् अनि त्यसपछि लाएर एफसँग मल्टिप्लाई गर्नुहोस्। जस्तै -3 को क्युब भनेको 27 इन्टु 10 गर्दा 270 माइनसमा हुन्छ हैन, -2 को क्युब भनेको 8 -8 मा हुन्छ, इन्टु 15 गर्दा -120 कि भने हामीसँग अलरेडी एफ डी ड्यास चल्दैछ, एफ डी ड्यासको स्क्वायर छ त्यसलाई डी ड्यासले गर्नुहोस्। भन्नु खोजेको मतलब कस्तो भन्दा जस्तै 90 इन्टु -3 भनेको -270, 60 इन्टु -2 भनेको 120, 28 इन्टु -1 भनेको 28, 0 इन्टु 0 0, 40 इन्टु 1 भनेको 40, अनि त्यसपछि 140 इन्टु 2 भनेको 280, अनि 275 इन्टु 3 भनेको 675 र 224 भनेको 224 इन्टु 4 भनेको 896। त्यसै गरी एफ डी ड्यासको क्युबलाई फेरि केले गर्नुहोस्? डी ड्यासले गर्नुहोस्। एफ डी ड्यासको पावर 4 आयो, -270 इन्टु -3 गर्दा प्लस भयो 810, -120 इन्टु 2 गर्दा 240, 28 इन्टु 1 गर्दा 28 पोजिटिभमा भयो, माइनस माइनस प्लस, 0 इन्टु 0 0, 40 इन्टु 1 भनेको 40, 28 इन्टु 280 इन्टु 2 भनेको 560, अनि 675 इन्टु 3 भनेको 2025, 896 इन्टु 4 भनेको 3584 भयो। यसरी जोड्दाखेरि समेसन एफ डी ड्यास भनेको 153, समेसन एफ डी ड्यासको स्क्वायर भनेको 807, समेसन एफ डी ड्यासको क्युब भनेको 1473 र एफ डी ड्यासको पावर 4 भनेको 7287 आयो। अब यसरी समेसन निकालिसकेपछि हामीलाई अब र मोमेन्ट चाहियो। र मोमेन्ट्सको लागि फर्स्ट र मोमेन्ट्सको फर्मुला अघि मैले सुरुवातमा पनि एक्सप्लेन गरेको थिएँ, एफ डी ड्यास अपन यान इन्टु याच हुन्छ। अब एफ डी ड्यास हामीले कति निकालेको छ 153, तर 153 डिभाइड बाई यान भनेको 200 इन्टु याच भनेको 10 को छ 7.65 आयो। त्यसरी एफ डी ड्यासको स्क्वायर भनेको 807 छ, तर म्यु टू ड्यासको लागि चाहिँ समेसन एफ डी ड्यासको स्क्वायर अपन यान इन्टु याचको स्क्वायर गर्दा 807 अपन 200 इन्टु 10 को स्क्वायर गर्दा 40.35 आयो। त्यहाँ म्यु 3 ड्यासको लागि कुरा गर्दा एफ डी ड्यासको क्युब, एफ डी ड्यासको क्युब भनेको 1473 अनि यो आज डिभाइड बाई 200 इन्टु 10 को छ, यो गर्दा 7365 आयो। यसरी म्यु 4 को लागि समेसन एफ डी ड्यासको पावर 4 अपन यान इन्टु याचको पावर 4 भनेको 7287 अपन 200 इन्टु 10 को 4 भयो। यो गर्दाखेरि कति आयो त 36435 आयो। यसरी गरिसकेपछि हामीले के गर्छौँ भने यो र मोमेन्ट्स हो। अब यसलाई सेन्ट्रल मोमेन्ट्समा जान्छौँ। सेन्ट्रल मोमेन्ट्समा लाग्दाखेरि सेन्ट्रल मोमेन्ट्सको लागि फर्मुला कति भयो त? अब यसरी र मोमेन्ट्स निकालिसकेपछि र मोमेन्ट्सलाई हामी सेन्ट्रल मोमेन्ट्ससँग कन्भर्ट गर्छौँ। सेन्ट्रल मोमेन्ट्ससँग कन्भर्ट गर्न लागि हामीसँग फर्मुला छ μ1 भनेको μ1 ड्यास माइनस μ1 ड्यास, त्यही भएर जहिले पनि 0 आउँछ। 7.65 माइनस 7.65 गर्दा 0 भयो। μ2 भनेको μ2 ड्यास माइनस μ1 ड्यासको स्क्वायर भनेको 40.35, μ2 को भ्यालु छ, माइनस 7.65 को स्क्वायर गर्दा 334.98 आयो। μ3 को लागि μ3 ड्यास माइनस 3 μ2 ड्यास इन्टु μ1 ड्यास प्लस 2 μ1 ड्यासको क्युब छ। μ3 भनेको हामी निकाल्छौँ 7365 माइनस 3 इन्टु μ2 भनेको 40.35 इन्टु 7.65 प्लस 2 इन्टु μ1 भनेको 7.65 को क्युब, यो गर्दा माइनस 999.93 आयो है। तपाईँलाई यो डिटेल हेर्नुको लागि चाहिँ मोमेन्ट्स मेथड भनेर कसरी गर्छ भने त्यसको लिङ्क मैले तपाईँलाई प्रोभाइड गरिदिएको छु। μ4 को लागि μ4 ड्यास माइनस 4 μ3 ड्यास इन्टु μ1 ड्यास प्लस 6 μ2 ड्यास इन्टु μ1 ड्यासको स्क्वायर माइनस
3 μ1 dash को पावर 4 छ यो सबै भ्यालु राख्दाखेरि आउँदो रहेछ 2718 हैन 271862.32 भयो। अब उसले हामीलाई यहाँनिर मेजर गर भनेको छ के हामीलाई यहाँनिर स्क्युनेस कर्टोसिस त छँदैछ प्लस भेरियस क्यारेक्टरिस्टिक्स अफ द डिस्ट्रिब्युसन भनेको छ भनेपछि पहिलो सुरुमा हामी यसको निकाल्न सक्छौँ के मिनको लागि कुरा गरौँ। मिनको फर्मुला के भयो त मिन भनेको हामीले मोमेन्ट्स मेथड अनुसार गर्छौँ भने एक नम्बरमा मिन हैन। अब यहाँनिर मैले गर्दैछु मिनको लागि फर्मुला a प्लस μ1 ड्यास अनि a भनेको हामीले यो जुन मिन गरेको 65 प्लस μ1 ड्यास भनेको 77.65 आएको छ। यो भनेको भ्यालु आउँदो रहेछ कता 72.65 यो केमा हो 000 हो कि किनभने उसले हामीले दिएको x दुईटा 0 मा हो हैन भनेपछि यो कति आयो त 7265। त्यसरी स्ट्यान्डर्ड डेभिएसनको सेकेन्ड सेन्ट्रल मोमेन्ट्सको रुट अन्डर हो किनभने भ्यारिएन्स भनेको सेकेन्ड सेन्ट्रल मोमेन्ट्स भने सेम हो अनि सेकेन्ड सेन्ट्रल मोमेन्ट्स आएको छ कता 334.98 यो भ्यालु कतिमा भयो त यो आउँदो रहेछ 18.574 यो केमा हो 0 0 दुईटा अनि पछि यसको आउँदो रहेछ कति 857.4 यो कुरा गरे। अब हामीलाई स्क्युनेस र कर्टोसिस मेजर गर्नुपर्छ। स्क्युनेस र कर्टोसिस मेजर गर्दाखेरि हामीले फर स्क्युनेस हामीले दुईटा तरिकाले मेजर गर्न सक्छौँ। एउटा बीटा 1 ले मेजर गरिन्छ अर्को भनेको गामा 1 ले मेजर गरिन्छ। बीटा 1 को लागि फर्मुला कति हुन्छ म्यू यो हामीसँग हुन्छ μ3 को स्क्वायर अपन μ2 को स्क्वायर। μ3 भनेको हामीसँग निकालेको छौँ सेन्ट्रल मोमेन्ट्स -999.93 अपन यो कति हो त μ2 भनेको चाहिँ हामीले निकालेको छौँ 334.98 को पावर यसको माथिको यो स्क्वायर हो यो चाहिँ क्युब। यो गर्दाखेरि यसको भ्यालु आउँछ 0.0224 0.0224। अब 0 आउँछ बीटा 1 अनुसार मेजर गर्छौँ त हामी के भन्छौँ यदि 0 आयो भने त्यसलाई सिमेट्रिकल भन्छौँ हैन। 0 आयो भने सिमेट्रिकल हुन्छ 0 भन्दा अरु चीज आयो भने चाहिँ अब हामी μ3 हेर्छौँ। अब सिन्स बीटा 1 = 0.224 एन्ड μ3 कति छ त μ3 = -999.93 छ व्हिच इज के भयो त यो व्हिच इज लेस देन 0 सो इट इज नेगेटिभली स्क्युड अब यही चीज तपाईले गामा 1 ले पनि मेजर गर्न सक्नुहुन्छ। गामा 1 ले गरे भने चाहिँ कति हुन्छ त μ3 अपन μ2 को पावर 3/2 μ3 को -999.93 अपन 334.98 को पावर 1.5 यसरी गर्दा माइनसमा आउँथ्यो यसको एन्सर आउँथ्यो -0.156 -0.156। अब के भन्न पाउँछ सिन्स गामा 1 = -0.156 व्हिच इज लेस देन 0 सो इट इज नेगेटिभली स्क्युड। जोन अनुसार गरे पनि हुन्छ है बीटा 1 अनुसार गरे पनि भयो गामा 1 अनुसार गरे पनि भयो। अब अहिलेको लागि मैले बीटा 1 अनुसार मात्र कुरा गरेँ। त्यसैगरी अब कर्टोसिसको लागि के छ त कर्टोसिसको लागि चाहिँ बीटा 2 भनेको अब लागि हामीसँग यहाँ फर्मुला भएको त μ4 अपन μ2 को स्क्वायर μ4 भनेको भर्खर हामीले निकालेछौँ कति 271862.32 अपन 334.98 को पावर स्क्वायर। यो गर्दाखेरि यसको भ्यालु आउँदो रहेछ 2.28। अब हामीले के आन्छौँ बीटा 2 अनुसार गर्दा त बीटा 2 = 2.28 व्हिच इज लेस देन 3 सो डिस्ट्रिब्युसन इज यसरी भन्छ। अब यो यसको अलि डिटेल हेर्न मलाई चाहिँ कसरी सल्भ गर्ने यो अरूहरू क्वेसन पनि हेर्न मलाई चाहिँ यसको लिंक मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु त्यो अनुसार तपाईले हेर्न सक्नुहुन्छ। यो अलिकति फर्मुला धेरै छ यसमा यो अनुसार मैले सल्भ गरेँ। अब अर्को क्वेसन सल्भ गराउँछु 19 नम्बरमा व्हाट डु यु मिन बाइ लिनियर प्रोग्रामिङ मोडल भनेको छ। अनि यो ग्राफिकल मेथडबाट चाहिँ हामी के गर्छौँ सर्टेन बाउन्ड्रिज दिएको चिज हैन कन्स्ट्रेन्टहरु दिएको चिजलाई चाहिँ हामीले म्याक्सिमाइज र मिनिमाइज गर्ने क्रम हो। अ पर्सन रिक्वायर्स मिनिमम 10, 12 and 12 units of chemical A, B and C respectively. A liquid product contains 5, 2 and 1 units of ABC per jar. A dry product contains 1, 2 and 4 units of ABC per carton. If the liquid product costs ₹30 per jar and dry product costs ₹20 per carton, formulate this problem in a linear programming model. How many of each product should be purchased in order to minimize the cost to meet the requirements? Also find the minimum कस्ट है भनेपछि हाम्रो अब्जेक्टिभ्स यहाँ के भयो त मिनिमाइजिङ द कस्ट भयो। भनेपछि अब यो लिनियर प्रोग्रामिङ सल्भ गऱ्यौँ। पहिलेसम्म यो ल्याङ्ग्वेजमा भएको कुरालाई कन्स्ट्यान्टमा कन्भर्ट गरौँ है। अब यो कन्स्ट्यान्टमा कन्भर्ट गर्दाखेरि हामीलाई क्वेसनले कस्ट चाहिँ मिनिमाइज गर भनेको छ भनेपछि कस्ट हाम्रो अब्जेक्टिभ्स भयो मिनिमाइजेसनको। अब के बाउन्ड्रीहरू दिएको छ त्यो हेरौँ। भनेपछि यहाँनिर रिक्वायरमेन्ट चाहिँ कति छ त मिनिमम रिक्वायरमेन्ट के प्रोडक्टको भन्दा ए बी र सी को चाहिँ कति चाहिन्छ भन्दा अ पर्सन रिक्वायर मिनिमम अफ 10, 12 र
12 युनिट चाहिन्छ भनेको छ के त ए बी र सी त्यो एबीसी मिनिमम प्रोडक्ट यति पुर्याउनको लागि उसले के युज गरेछ त भन्दा एउटा लिक्विड प्रोडक्ट कन्टेन्ट्स भनेछ लिक्विड एउटा अर्को चाहिँ हामीसँग युज भएको छ उसले ड्राई जार ड्राई बक्स छ लिक्विड कन्टेन्ट्स पर्छ अनि ड्राई प्रोडक्ट कस्ट ओके ड्राई प्रोडक्ट लिक्विड र ड्राई पनि ला अनि पछि एबीसी रेसियो अब लिक्विड प्रोडक्ट लिक्विडले चाहिँ कति कन्टेन्ट गर्नु त ए 5 2 र 1 त्यसपछि ड्राई प्रोडक्ट कन्टेन्ट्स 1 2 एन्ड 4 युनिट्स अफ एबीसी पर कार्टुन भनेको छ हैन यसरी युज गरे एउटा लिक्विडले हो भने 5 2 र 10 युनिट्स के हुने भयो त एबीसी एउटा कार्टुन ड्राई कार्टुन लिनु भने 1 2 र 4 हुने भयो अनि त्यसपछि भनेको छ कस्ट इफ द लिक्विड कस्ट प्रोडक्ट कस्ट 30 रुपीज अनि त्यसपछि 20 पर कार्टुन भनेको छ यो कस्ट भयो अब हामी यसलाई चाहिँ के गर्नु परेछ त लिनियर प्रोग्रामिङ मोडलमा कन्भर्ट गरेर मिनिमाइज गर्नु पर्छ अब इफ x and y be the amount of liquid product and dry product used भने मैले यो लिक्विड यो अहिले मैले क्वेसन सल्भ गरिरहेको 19 नम्बर है मोडल क्वेसनको 19 भनेपछि लिक्विड प्रोडक्ट x एउटामा 5 हुन्छ नि 5x हुने भयो प्लस ड्राईमा एउटामा 1 हुन्छ भने y एउटामा y हुने भयो यो दुईटा जोड्दाखेरि मिनिमम 10 हुन पर्यो कि 10 भन्दा धेरै हुन पाइयो कमी हुन भएन मिनिमम रिक्वायरमेन्ट त्यसगरी 2x प्लस 2y चाहिँ के हुन्छ लेस देन इक्वल टु 12 र x प्लस 4y 12 हुने अनि वेयर xy ग्रेटर देन इक्वल टु 0 हुने भयो यदि उसले लिक्विड प्रोडक्ट युज नै गर्न सबै ड्राई मात्र गर्ने लिक्विड 0 हुने भयो युज गरे नि 1 2 3 हुने भयो त्यसगरी ड्राई युज नै गर्न भन्यो भने ड्राईको भ्यालु 0 हुने भयो युज गरे नि 1 2 3 भनेपछि नेगेटिभ भन्दा तल x र y जाने भएन तर यो कन्डिसन भयो र यदि इफ अब z बिदा मैले कस्ट भन्यो भने z भने कति हुने भयो त z इक्वल्स टु 30x प्लस 20y यो हाम्रो कस्ट फङ्सन हो अब बाउन्ड्रिजलाई लाइन निकालौँ भनेपछि लाइन निकाल्दाखेरि इक्वेसन अफ कन्स्ट्रेन्ट अब हामीले गर्छौँ के भन्दा यो कन्स्ट्रेन्टको यो जुन हामीले कन्स्टेन्ट बनायो नि यसलाई हामी केमा कन्भर्ट गर्छौँ इक्वेसनमा कन्भर्ट गर्छौँ इक्वेसनमा कन्भर्ट गर्दा केही गर्ने होइन यहाँ हामीले 0 इक्वल टु राख्ने हो इनइक्वालिटी साइन हटाएर इक्वल टु साइन राख्ने मतलब 5x प्लस y इक्वल्स टु 10 एउटा इक्वेसन भयो अब यसमा हामी के गर्ने हो नि पोइन्ट पत्ता लगाउने हो के पोइन्ट पत्ता लगाउँदाखेरि यदि x 0 भयो भने किनभने हामीले लाइन तान्न कम्तीमा दुईटा पोइन्ट चाहिन्छ जुनसुकै पोइन्ट लिए पनि भयो सजिलो के हुन्छ नि x र y 0 0 मान्दियो भने सजिलो हो के एकचोटि x 0 मानौँ यदि x 0 भयो भने यति 0 भयो 5x प्लस y इक्वल्स टु 10 मा x 0 मान्यो भने 5 इन्टु 0 प्लस y इक्वल्स टु 10 यो त 0 भयो भनेपछि y भने कति आउनुभयो 10 यदि y लाई चाहिँ 0 मान्ने हो भने y 0 मान्ने हो भने 5x प्लस 0 इक्वल्स टु 10 हुन्छ भनेपछि यसको भ्यालु कति हुने भयो त 2 हुने भयो भनेपछि लाइन पासेस थ्रु 0,10 एन्ड 2,0 लाइन पासेस थ्रु भनेपछि अब यसको लागि लाइन ड्र गरौँ न लाइन ड्र गऱ्यो भने जस्तै मैले एकातिर साइडमा यसलाई एक्स एक्सिस राखेँ यसलाई ग्राफ पेपरमा बनाउनुपर्छ हामीले बनाउँदाखेरि एक्जाममा अलि स्केलिङ पनि सबै भयो अहिले मैले यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 यसरी गरेँ 1 2 3 4 5 6 7 8 9 10 11 यो बोर्डमा स्केलिङ मिल्दैन ग्राफ पेपरमा स्केल बनायो भने स्केल राम्रोसँग बन्ने हुन्छ हैन किनभने हामीलाई ग्राफमा अलरेडी स्केल मिलिसकेको हुन्छ त्यहाँ अब x को भ्यालु 0 भयो भने x को भ्यालु 0 भने y 10 x को भ्यालु 0 भने y 10 1 2 3 4 5 6 7 8 9 10 यो हो र त्यसैगरी x को भ्यालु 2 भयो भने x को भ्यालु 2 भने y को भ्यालु 0 भने यो लाइन भनेपछि अब यसलाई ड्र गर्दाखेरि यो जोड्ने हामीले यसरी अब यो त मैले इक्वेसनको बनाए इक्वेसन बनाइसकेपछि यो लाइन ड्र भयो हाम्रो रिजन भनेको त ग्रेटर देन इक्वल टु 0 छ तर यसको रिजन कि यतातिर पर्ला कि यतातिर पर्ला त्यसको लागि हामी के लिन्छौँ त टेकिङ टेस्ट पोइन्ट यसको पनि मैले सेपरेट है यो लिनियर प्रोग्रामिङको सेपरेट भिडियो बनाएको छु कि खास कसरी यो टेस्ट पोइन्ट लिने किन टेस्ट पोइन्ट लिने अनि यो पोइन्ट कसरी प्लट गर्ने है सबैको डिटेल्स भिडियो छ जसको लिंक मैले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु अहिले चाहिँ मैले डाइरेक्ट क्वेसन सल्भ गर्ने क्रममा चाहिँ मैले धेरै एक्सप्लेन गरिरहेको छु जस्ट क्वेसन सल्भ मात्र गर्दैछु टेकिङ टेस्ट पोइन्ट t 0,0 ओरिजिनलाई टेस्ट पोइन्टले मैले अब यो यहाँ ल्याएर राख्ने हो 5 इन्टु 0 प्लस 0 इज ग्रेटर देन इक्वल टु 10
भनेपछि 0 इक्वल्स टु 0 चाहिँ 10 भन्दा ठुलो अथवा बराबर हो रे मिल्यो त मिलेन फल्स सो इट डज नट कन्टेन्स ओरिजिन भनेपछि हाम्रो हाफ प्लेनले हाफ प्लेन डज नट कन्टेन ओरिजिन भनेपछि यतातिर परेन यतातिर देखाएको टेस्ट पोइन्ट सोधेको मिलेन फल्स भयो भनेपछि यतातिर साइडमा जाने हो त्यसै गरी अर्को नेक्स्ट छ सेकेन्ड इक्वेसन चाहिँ 2x + 2y = 12 भन्यो भनेपछि यहाँ पनि त्यही गरौँ यदि x 0 भयो भने x 0 भने y 6 y 0 भयो भने x 6 भनेपछि लाइन पासेस थ्रु कति त 0, 6 6, 0 भनेपछि 0 हुँदा 6 1 2 3 4 5 6 यो ठाउँ र 6 हुँदा 0 1 2 3 4 5 6 यो दुईटा लाइनलाई जोड्छौँ अब यो स्केलले जोडिन्छ स्केल राखेर ग्राफ पेपरमा जोड्ने हो यो मैले यहाँनिर डाइरेक्ट गर्दैछु बोर्डमा त्यही भएर यो मेरो लाइन ठ्याक्कै नमिल्न पनि सक्छ एकुरेट पोजिसनमा अब यसको पनि टेकिङ टेस्ट पोइन्ट लिँदाखेरि टेकिङ टेस्ट पोइन्ट t 0, 0 गरे भने यसमा लर राखौँ 2 × 0 + 2 × 0 इज ग्रेटर देन इक्वल टु 0 चाहिँ 12 भन्दा ठुलो हो रे हो त होइन नि अथवा बराबर हो त होइन भने यो पनि फल्स आयो यसले पनि सो इट डज नट हाफ प्लेन डज नट कन्टेन्स ओरिजिन भनेपछि यो पनि यतातिर परेन यतातिरै पऱ्यो माथितिरै पऱ्यो त्यसै गरी अब फ्रम इक्वेसन थर्ड इक्वेसनमा चाहिँ के छ त यसमा छ x + y = 12 हुनुभयो x + y = 12 यसबाट पनि त्यसरी दुईटा पोइन्ट निकालौँ x y x 0 भयो भने x + 4y = 12 x + 4y = 12 x 0 भने y 3 x 0 भने y 3 y 0 भयो भने x 12 x 0 भने y 3 y 0 12 भनेपछि लाइन पासेस हुने कति हो त 0, 3 र 12, 0 0, 3 0 1 2 3 र 12, 0 1 2 3 4 5 6 7 8 9 10 11 12 पछि यो ठाउँमा यसरी पानी भयो यसलाई पनि टेस्ट पोइन्ट ल्याउँ t 0, 0 गऱ्यो भने यसमा राख्दा के हुने त 0 + 4 × 0 इज ग्रेटर देन इक्वल टु 12 भनेपछि यसमा त्यही आयो 0 चाहिँ 12 भन्दा ठुलो अथवा मिल्यो मिलेन फल्स सो हाफ प्लेन डज नट कन्टेन यतातिर फर्क्यो ओरिजिन भन्दा अपोजिटतिर अर्को अब यहाँनिर xy ग्रेटर देन इक्वल टु 0 भने चाहिँ यो जहिले पनि कस्तो हुन्छ त x = लाइन 0 भनेको यो लाइन भयो अब ग्रेटर देन 0 भनेको यो लाइन भयो त्यसपछि y इज ग्रेटर देन इक्वल टु 0 भन्छ y 0 भनेको x एक्सिस हो ग्रेटर देन 0 भनेको यो भयो अब यसलाई सबैको फिजिबल रिजन निकाल्नु पर्यो सबैको एरिया कमन एरिया किनभने स्याडेड एरिया हुन्छ यो लाइन यतातिर फर्काएको छु भन्नु मतलब यहाँदेखिको माथिको रिजन सबै यो लाइनको यहाँभन्दा माथिको रिजन हो यसरी सबैको आफ्नो रिजन निकाल्न पर्यो त्यो कमन रिजन भनेको सबैको चाहिँ कहाँ अब त अहिलेलाई यो भयो मिनिमाइजेसनको क्वेसन छ मिनिमाइजेसन यसरी ओपन सेप पनि बन्न सक्यो म्याक्सिमाइजेसनको केसमा त जहिले पनि के हुन्छ क्लोज्ड सेप नै बन्छ है म्याक्सिमाइजेसन के छ जहिले पनि क्लोज सेप बन्छ अब यो मिनिमाइजेसनको केसमा चाहिँ यसरी ओपन बन्न पनि सक्छ क्लोज्ड बन्न पनि सक्छ भनेपछि यसको अब पोइन्टहरू फिजिबल रिजनको पोइन्ट एउटा यो पोइन्ट भयो अर्को यो पोइन्ट भयो अर्को यो पोइन्ट भयो अर्को यो पोइन्ट यो ग्राफमा त इजिली लेखिन्छ यो फर्स्टलाई मैले ए मान्दै सपोज ए भनेको यो 0, 10 भयो पहिला एक्स एक्सिस भ्यालु लेख्छ त्यसपछि यो पनि ग्राफमा मजाले देखिन्छ है यो भनेको हाम्रो आउँछ यहाँदेखिको डिस्टेन्स 1 मा हुन्छ खास यसको रिजन ठ्याक्क पर्छ 1, यो 5 को ठाउँमा पर्छ 1 2 3 4 5 अहिले मेरो पनि देखिरहेको छ तर राम्रोसँग मेरो स्केल मिलेको छैन यो बी मान्दै यो सी भनेको 1 2 3 4 अराउन्डमा पर्छ खासै अलिकति यता आउँछ 1 2 3 सरी ठिकै छ ल मेरो यसमा नि 4 मै परेको छ लगभग है किनभने मैले ग्राफ युज गरेको छैन लगभग कुरा गर्दैछु ग्राफमा जुन मैले बनाएर हेर्दाखेरिको डाटा लेख्दैछु 4, हाइट 1 2 को छ यो लगभग 2 मा परेको छ त्यसपछि यो सी माने र यो डी भयो डी भनेको त मजाले हेर्न सकिन्छ यसमा नि 0, 12 हो अनि यो फिजिबल रिजन आयो क्या भर्टिसेस अफ फिजिबल रिजन भनेको एउटा ए 0, 10 बी 1, 5 सी 4, 2 र डी 0, 12 यति भयो अब हाम्रो एम भनेको के भन्दा
कस्टलाई मिनिमाइज गर्ने हो, यसलाई मिनिमम भ्यालु। यसको मिनिमम भ्यालु कहाँ हुन्छ त? यो फिजिबल रिजनमा त्यो मिनिमम भ्यालु कहाँ हुन्छ त्यो लेख्ने हो। यसको लागि फर मिनिमम भ्यालु यहाँनिर पोइन्ट है, यो ग्राफमा बनाएर तपाईँको पोइन्ट्स भयो। अनि यो फङ्सन छ, हाम्रो फङ्सन के छ त? फङ्सन छ 30x + 20y, 30x + 20y। यो भ्यालु राख्ने हो कि अब यो भ्यालु राख्दाखेरि 0 र 10 छ एउटा, 0 र 10 भने यहाँ राख्दौँ। 30 × 0 + 20 × 10 भनेको कति आयो? 200। अर्को पोइन्ट छ कति? 1 र 5। 1 र 5 भनेको 30 × 1 + 30 × 1 + 20 × 30 × 1 + 20 × 5 भनेको यो हुन्छ 130। 1,5 पछि 4,2 आयो। 4,2 भनेको 30 × 4 + 20 × 2 भनेपछि 120 + 40 भनेको 160 भयो। त्यसपछि 4,2 पछि 0,12, 0,12 भनेको 30 × 0 + 20 × 12 यो 240 भयो। मिनिमम भ्यालु पत्ता लगाउने हामीले मिनिमम भ्यालु कतिमा आयो त? सरी यो मैले यहाँ 0,12 भने त यो 12,0 चाहिँ भयो। एक्स एक्सिस पहिला लेख्नु पर्यो। यो 12,0 यसरी 12,0 भयो। यो 12 × 30 × 12 + 20 × 0 360। मिनिमम भ्यालु पनि हो 200 भयो हैन? मिनिमम भ्यालु 200 भयो। 200 कि 130, सरी 130 रहेछ, 130 भयो। पछि देयरफोर फङ्सन अथवा कस्ट इज मिनिमम, कस्ट इज मिनिमम कति त? ₹130 एट कुन किन्न पर्यो त? एक्स कतिवटा किन्न पर्यो? एक्स किन्न पर्यो एउटा when 1 unit of x and 5 unit of y purchased। एउटा x र 5 वटा y किन्यो भने हाम्रो रिक्वायरमेन्ट पनि पुरा हुने भयो र के यो कस्ट पनि के हुने भयो? मिनिमाइज हुने भयो। यसरी मैले यो एनालाइटिक क्वेसन छ है भनेपछि यो ग्रुप सी को क्वेसन थियो एनालाइटिक 15 मार्क्सको क्वेसन। फर्स्ट क्वेसन यो रिग्रेसन एनालाइसिसको कोरिलेसन रिग्रेसन बाइभेरिएट। सेकेन्ड हामीले गऱ्यौँ यो स्क्युनेस र कर्टोसिसको मोमेन्ट्स मेथडबाट। र थर्ड यो क्वेसन थियो लिनियर प्रोग्रामिङ एलपिबी प्रब्लम, ल्याङ्ग्वेज प्रब्लम थियो, कस्ट मिनिमाइजेसन गरौँ। यो क्लास यति नै।